नमस्कार सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमालेले आफ्नो पहिलो प्रदेश स्तरीय सबै अधिवेशन सम्पन्न गरेको छ। प्रदेश अधिवेशन सम्पन्न गरेसँगै नेकपा एमाले भित्र जुन किसिमको गुटरहित पार्टीको परिकल्पना नेतृत्वले गरेको थियो, केही केही प्रदेशहरूमा गुटहरू स्पष्ट रूपमा देखिए। अझै पनि नेताहरू शक्तिको चाहिँ अभ्यास गर्न खोजेको नेकपा एमालेभित्र यो प्रदेश अधिवेशनले त्यो दृश्यहरू देखाइरहँदाखेरि कतिपयले भने नेकपा एमालेको आन्तरिक लोकतन्त्र कतैबाट निर्देशित भयो, हामीले चाहेर पनि आफ्नो विवेक अथवा आफ्नो मत आफ्नो उम्मेदवारलाई प्रयोग गर्न पाइएन भन्ने जस्ता किसिमका प्रतिक्रियाहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। आज हामी नेकपा एमालेभित्रको आन्तरिक राजनीति अनि सँगसँगै अहिलेको नेपालको अवस्था, आम मानिसहरूले राजनीतिक दलहरूलाई हेर्ने नजर जुन जसरी चाहिँ नकारात्मक भइराखेको छ, मानिसहरू देशमा बस्न खोजिरहँदाखेरि पनि विवश भएर जसरी विदेश जानुपर्ने अवस्थामा छन्, यो अवस्थामा अहिले राजनीति गर्ने दलहरूले कसका लागि राजनीति गरिरहेका छन् भनेर प्रश्नहरू पनि उठ्न थालेका छन्। अब कुनै बेला राजनीति जनताका लागि गरिन्थ्यो भन्दाखेरि नागरिकले पत्याउने अवस्था थियो भने अब त्यो उत्तर अथवा त्यो जवाफ त्यति बेला नागरिकले पत्याउन सक्ने अवस्था छैन। यो अवस्था किन आयो? आज हामी समसामयिक विषय सँगसँगै नेकपा एमालेको आन्तरिक राजनीतिमा बढी केन्द्रित हुनेछौँ। यसको लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना युवा नेता, केन्द्रीय सदस्य नीरज आचार्य। नमस्कार। नमस्कार, धन्यवाद। माधव नेपाल र झलनाथ खनाल पार्टीबाट गइसके पछाडि हाइसन्चो भयो, अब नेकपा एमाले चाहिँ गुटविहीन बन्यो, अब चाहिँ पार्टी चाहिँ एक ढिक्का भयो भन्ने जस्तो किसिमको चाहिँ बुझाइ थियो अथवा त्यस्ता किसिमका अभिव्यक्तिहरू नेतृत्वले दिने गरेको थियो, अब ढुक्क भयो भन्ने हिसाबले। तर यो जुन प्रदेश अधिवेशनहरू भइरहँदाखेरि गण्डकी लुम्बिनीमा त एकदमै खुलमखुल्ला गुटको चाहिँ अभ्यास गर्न खोजियो। यो नेताको उम्मेदवार, त्यो फलानाको चाहिँ उम्मेदवार, यसलाई भोट हाल्ने, यसलाई नहाल्ने, त्यो किसिमले चाहिँ निर्देशित गर्न खोज्दाखेरि पार्टीभित्रको यो जुन आन्तरिक लोकतन्त्र छ त्यो लोकतन्त्रलाई चाहिँ एमाले निर्देशित गर्यो भनेर कार्यकर्ताहरूले चाहिँ दुखेसो अथवा गुनासो गरेका छन्। तपाईँले त सुन्नु भएन होला, सायद तपाईँ त पार्टीको नेता भएको हिसाबले हामीले चाहिँ सुन्नु। है, धेरै महत्त्वपूर्ण सवाल उठाउनुभयो। यति बेला नेकपा एमाले सातवटै प्रदेशका र उपत्यका विशेष प्रदेशको आठवटा प्रदेशका अधिवेशनहरू सम्पन्न गरेको छ। आज मात्रै मधेस प्रदेशको अधिवेशन सम्पन्न भएको छ। अधिवेशनमा नेकपा एमाले आफ्नो साङ्गठनिक जीवनमा, नेकपा एमाले यस्तो पार्टी हो जसले आफ्नो साङ्गठनिक जीवनमा लोकतान्त्रिक अभ्यासको सुरुवात गरेको हो। पार्टीमा नेतृत्व निर्माण पहल कदमी र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि बढाएको पार्टी हो। समाजको लोकतान्त्रिकरण, पार्टीको लोकतान्त्रिकरण र राज्य प्रणालीको लोकतान्त्रिकरणका लागि वकालत गर्दै आइरहेको पार्टीले आफ्नो पार्टी संरचनाभित्र पनि लोकतान्त्रिक अभ्यास गर्ने कुरालाई स्वाभाविक ठान्दछ। र यहाँले भन्नुभयो जस्तो र कतिपयले टिप्पणी गरे जस्तो नेकपा एमाले कुनै नियन्त्रित र निर्देशित लोकतन्त्रका पक्षमा छैन, खुला प्रतिस्पर्धाबाट नै नेतृत्व स्थापित गर्नुपर्छ भन्ने मान्यता नेकपा एमालेको हो। र अहिलेका प्रदेश अधिवेशनहरूमा पनि पर्याप्त ढङ्गले लोकतान्त्रिक अभ्यास भएको छ। नेकपा एमालेका कमिटी निर्वाचित गर्ने सन्दर्भमा प्रतिस्पर्धा गर्ने कुरा यो त हामीले सुरुवात गरेको अभ्यास हो, अरू दलहरूले पनि यसको सिको गर्दैछ। र एमाले जहाँ निर्वाचन हुन्छ नेतृत्वका लागि प्रतिस्पर्धा गर्छ, त्यहाँ भयङ्कर गुट देख्ने, जहाँ सर्वसम्मति हुन्छ त्यहाँ चाहिँ नियन्त्रित र निर्देशित भयो भन्ने ढङ्गले भाष्य खडा गरेर जुन प्रचार गर्न खोजिँदैछ त्यो यथार्थ होइन। र कतिपयले नेकपा एमाले नबुझेर, नेकपा एमालेको साङ्गठनिक स्वरूपलाई नबुझेर, वा कतिपयले नेकपा एमालेका विरुद्धमा जे गर्दा पनि विरोध गर्ने, जे गर्दा पनि आलोचना गर्ने मानसिकताका साथ यस्ता भाष्यहरू खडा गरिएको छ। तर यथार्थ चाहिँ त्यस्तो होइन कि नेकपा एमालेका प्रदेश अधिवेशनहरूमा लोकतान्त्रिक अभ्यास, नेतृत्व छनौटका लागि पर्याप्त ढङ्गले अभ्यास भएको छ। यो पार्टीको विधानले, पार्टीको व्यवस्थाले, पार्टीको सिद्धान्तले नै हामीले व्यवस्था गरेको प्रक्रिया हो। नेतृत्व निर्माणका लागि
प्रतिस्पर्धा र पहलकदमीबाट श्रेष्ठता हासिल गर्ने कुरा यो महत्त्वपूर्ण कुरा हो। जस्तो तपाईँले भन्नुभयो जस्तो गण्डकीमा लुम्बिनीमा कर्णालीमा कोशीमा निर्वाचनहरू भए, सुदूरपश्चिम प्रदेशमा पदाधिकारीहरू सर्वसम्मत भयो, सदस्यहरूका लागि निर्वाचन भयो। मधेस प्रदेशमा पदाधिकारीहरू सर्वसम्मत भयो, कतिपय सदस्यहरूका लागि निर्वाचन हुनसक्छ, त्यहाँ अहिले पनि त्यो कोसिस जारी छ। तर जहाँ प्रतिस्पर्धा भयो त्यहाँ कुनै गुटका लागि यहाँले ब्याकग्राउन्डमा भन्नुभयो जस्तो पार्टीको विभाजनपछि जुन विभाजन भयो पार्टीको नेताहरू तत्कालीन माधव कुमार नेपाल झलनाथ खनाल लगायतको नेताहरूले नेकपा एमाले विभाजन गरेर जानुभयो, विभाजनपछि नेकपा एमालेमा सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले साङ्गठनिक हिसाबले कुनै मतभेदहरू छैन र आज नेकपा एमाले एकमान एकताका साथ अगाडि बढिरहेको छ। र ती सम्बन्धित प्रदेशहरू जुन हामीले चर्चा गऱ्यौँ ती प्रदेशमा कुनै केन्द्रीय नेताहरू जोडिएर लाइन बनेको धुरी बनेको स्थिति होइन र लोकल अन्तर्विरोधहरूले त्यहाँ कतिपय लोकल अन्तर्विरोधहरूले काम गरेका छन्। सम्बन्धित प्रदेशका आफ्नो विशिष्टतामा आधारित अन्तर्विरोधहरू छन्, त्यहाँको भूगोलको त्यहाँ काम गर्ने नेत कार्यक्षेत्र भएका नेताहरूसँग जोडिएर बनेका अन्तर्विरोधले साना समूहहरू बनेको स्थिति हामीले देख्यौँ त्यो पायौँ। तर हामीले नै नेतृत्व निर्माणका लागि प्रतिस्पर्धामा जाने बाटो खुला गरिसकेपछि म नेतृत्वमा जाने इच्छा राख्ने साथीहरू जो प्रदेशको अध्यक्ष हुन चाहनुहुन्छ, जो प्रदेशको पदाधिकारी हुन चाहनुहुन्छ, जो प्रदेशको सदस्य भएर काम गर्न चाहनुहुन्छ, उहाँहरूले आफ्नो दाबी पेश गर्ने उम्मेदवार बन्ने कुरालाई स्वाभाविक ढङ्गले लिनुपर्छ। यति बेला एउटा कुरा चाहिँ यो प्यानल बनाएर जान हुँदैन भनेर प्यानल गर्ने कुरालाई चाहिँ निषेध गर्न खोजेको हो। तर त्यो यो चाहिँ कतिपय ठाउँमा प्यानल बने यो दुःखद कुरा हो। अनि अर्को कुरा भन्छ या जस्तो यहाँले त अब तपाईँ त कर्णाली प्रदेशको अधिवेशनलाई व्यस्त पनि हुनुभयो होला, कतिपय दृश्य देख्नु पनि भएन होला, कतिपय दृश्य देखेर पनि नदेखे जस्तो पनि गर्नु भएको होला। जस्तो कि लुम्बिनीकै कुरा गर्ने हो भने त्यो उपाध्यक्ष र महासचिव बिचको जुन किसिमको भिडन्त, तपाईँहरू त केन्द्रबाट जाने पदाधिकारीहरू तले त बाहिर बसेर रेफ्रीको भूमिका निर्वाह गर्नुपर्ने, उहाँहरूलाई लड्न दिनुपर्ने, तर त्यहाँ बसेर चाहिँ दुईजनै मैदानमा जसरी हामीले देख्यौँ यहाँबाट, यसै गरी चाहिँ गण्डकीमा आउँदाखेरि खगराजी र पृथ्वी सुब्बा गुरुङ, उतापट्टि जाँदाखेरि तपाईँको चाहिँ कोशीमा पनि त्यस्तै यो चाहिँ अध्यक्षको उम्मेदवार हो, अध्यक्ष बालकोटले भने अनुसारले उहाँलाई भोट हाल्नुपर्ने, त्यो हिसाबले चाहिँ उर्दी जारी गरेर उम्मेदवार कार्यकर्ताहरूलाई भोट हाल्न लगाउने अनि अर्कोलाई चाहिँ भित्तापुरन, त्यो त्यो आन्तरिक लोकतन्त्र त्यस्तै हो त तपाईँहरूले चाहेको होइन? हामीले चाहेको लोकतन्त्र त्यस्तो पनि होइन र यो तपाईँले भन्नुभयो जस्तो निर्देशित ढङ्गले यहाँ भोट हाल या नहाल भनेर गरिएको पनि छैन। सबभन्दा पहिलो अधिवेशन लुम्बिनीमा भयो, लुम्बिनीमा पार्टीको महासचिवको जन्मथलो पनि लुम्बिनी हो, उहाँले काम गरेको क्षेत्र, उपाध्यक्ष वरिष्ठ पार्टीको उपाध्यक्ष विष्णु पौडेलको क्षेत्र पनि त्यो हो, पार्टीका अरू उपाध्यक्षहरू हुन्छ युवराज गेवाली उहाँको पनि त्यहाँ हो, पार्टीका उपमहासचिव प्रदीप गेवाली, पार्टीका सचिवहरू गोकर्ण विष्ट छविलाल विश्वकर्म लगायतका तमाम नेताहरू त्यो क्षेत्रबाट नेतृत्व पार्टी नेतृत्वमा हुनुहुन्छ। तर त्यहाँ चाहिँ जुन बेला लुम्बिनीको अधिवेशन सुरु भइरहेको थियो पार्टीको महासचिव त चिन भरमानमा हुनुहुन्थ्यो, त त्यहाँ के भाष्य खडा गरियो भने अब पार्टीको महासचिवले एउटा चाहिँ टिम बनाएर लागिरहनु भएको छ, उपाध्यक्षले अर्को भन्ने, यथार्थ त्यस्तो थिएन। कोही व्यक्तिगत ढङ्गले उहाँहरूसँग नजिक थिए होला या नेताका नाम जोडेर विवादित बनाउने कोसिसहरू भए त्यसलाई निर्ममतापूर्वक निषेध गरेर नेताका नाम जोडेर प्यानलहरू नबनाउनका लागि पार्टीले निर्देशन गर्यो, नबनाउनका लागि अपिल गर्यो, अपिल गरिरहेछ अहिले पनि, जहाँ यी पार्टीका नेता जोडेर चाहिँ बनाउन पाइन्न भनेर यसलाई निर्ममतापूर्वक भन्यौँ। तर कतिपय ठाउँमा प्यानल लिस्ट बनाएर भोट हाल्न जाने खालको स्थिति बन्यो, त्यसलाई निरुत्साहित गर्ने काम पछिल्लोपटक भएको छ। कर्णालीमा कर्णालीको अधिवेशन हुँदा त्यहाँ चाहिँ त्यहाँका लोकल नेताहरू का नाममा धुरी बनेर दुईवटा समूहहरू देखिए, तर त्यो समूहबन्दी नगर्नका लागि हामी स्वयंले पनि पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ, त्यसो गर्दा गर्दै एउटा पक्षले प्यानल लिस्ट सार्वजनिक गरेर अगाडि बढ्यो, त्यसलाई अब रोक्न कोसिस गऱ्यौँ, अर्को पक्षलाई हामीले प्यानल लिस्ट सार्वजनिक नगर्न बाहिर नल्याउन नबाँड्नका लागि निर्देशन गऱ्यौँ, त्यसलाई व्यवस्थापन गर्न कोसिस गऱ्यौँ। गण्डकीमा त्यस्तो स्थिति रह्यो, अर्कोमा रह्यो, तर यसको यसको पार्टीभित्र अझै उकुसमुकुस नेतृत्वप्रति उकुसमुकुसको कुरा होइन कि मैले अघि पनि चर्चा गरेँ कि नेकपा एमालेका नेताहरूका स्थानीय अन्तर्विरोधहरू छन् नि सँगै काम गर्ने साथीहरूका, ऊभन्दा म अब्बल छु, ऊभन्दा म छिटो नेतृत्वमा जान चाहन्छु भन्ने खालका अन्तर्विरोधहरूले स्थानीय अन्तर्विरोधहरूले
ती स्थानीय अन्तर्विरोधहरू सबै माथि पार्टीका पदाधिकारीहरूसँग जोडिएर बनेका अन्तर्विरोधहरू छैनन्, स्थानीय अन्तर्विरोधहरू सम्बन्धित भूगोलका अन्तर्विरोधहरू छन्, त्यसमा आधारित भएर समूहहरू बन्न कोसिस गरे तर त्यसले आम रूपमा ती समूहहरू झाँगेर अगाडि बढ्ने स्थिति छैन, त्यो तत्कालीन अवस्थाका लागि बने सके, यसले सङ्गठित रूप लिएर अगाडि बढ्न दिनु हुँदैन भन्ने कुरामा नेकपा एमालेको नेतृत्व सचेत छ, हामी सबै सचेत छौँ र निर्वाचन पार्टीको प्रदेश अधिवेशनहरूमा भएका निर्वाचनहरूमा देखिएका यस्ता जे चिजहरू देखिए तपाईँले चर्चा गर्नुभयो, मैले चर्चा गरेँ, यी चिजहरूका बारेमा सूक्ष्म ढङ्गले पार्टी नेतृत्वले हेरेको छ र हामी आफ्नै जीवनमा नेकपा एमाले आफू आफ्नो जीवनबाटै धेरै कुराहरू शिक्षा लिँदै आफ्ना नीतिहरू अगाडि सार्दै आइरहेको छ र नौ महाधिवेशन यस्तो महाधिवेशन हो जहाँ हामीले प्यानलगत चुनाव गऱ्यौँ, प्यानलगत चुनाव गर्ने बित्तिकै पार्टीलाई विभाजनको डिलमा पुर्यायो, यो हाम्रो निम्ति एउटा नकारात्मक शिक्षा हो। नवौँ राष्ट्रिय महाधिवेशनबाट शिक्षा लिँदै हामीले हाम्रो पार्टीको तल्लो तहसम्म प्यानल बनाउने प्यानल बन्न दिने कुरालाई हामी निषेध गर्न चाहन्छौँ तर पार्टीमा नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने कुरालाई खुला गर्न चाहन्छौँ र स्वतफूर्त ढङ्गले मान्छेले प्रतिस्पर्धा गरोस्, हरेक कोही मान्छे कार्यकर्ताप्रति उत्तरदायी होस्, जनताप्रति उत्तरदायी होस्, जनता कार्यकर्ताको मन जितेर पार्टीभित्र नेता हुने नेताका रूपमा स्थापित हुने अवसर हर कोहीलाई दिनुपर्छ र त्यसका निम्ति पार्टीमा वातावरण बनाउनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। हाम्रो पार्टीका नीतिले यो कुरालाई स्पष्ट गरेको छ, पार्टीका निर्देशनहरूले यो कुरालाई स्पष्ट गरेको छ तर त्यसका नाममा हामीले प्यानलहरू बनाउने कुरालाई निरुत्साहित गर्नुपर्छ, यसलाई निर्मूल गर्नुपर्छ। प्यानलहरू बन्यो भने फेरि हामी नौ राष्ट्रिय महाधिवेशनको नकारात्मक शिक्षातिर हामी अगाडि बढ्न नजानिदो ढङ्गले त्यतापट्टि जान सक्छ, त्यसमा हामी सचेत छौँ र समग्र रूपमा एमाले विरोधी पङ्क्तिले त्यही दिशातिर ठेल्न धकेल्न का लागि भाष्य खडा गर्दैछ, त्यता लान खोज्दैछ तर हामी यो कुरामा सचेत छौँ। यहाँले यसो भनिरहँदाखेरि बाहिरबाट चाहिँ नेकपा एमालेलाई कसरी मानिसहरूले चिन्न थालेका छन् अथवा कसरी व्याख्या गर्छन् भन्दाखेरि नेकपा एमालेका सम्भावना भएका नेताहरू पनि युवा नेताहरू पनि जो भोलि देश हाँक्न सक्ने खुबी उनीहरूसँग छ तर नेतृत्वसँग पूर्ण डराउँछ, नेतृत्वले जेसुकै गरे पनि चुपचाप सहने मात्रै काम गरिराखेको छ, त्यही भएर पनि नेकपा एमालेका कार्यकर्ताहरूभित्र एक किसिमको चाहिँ उकुस मुकुस पैदा भएको छ, यो विस्फोट नभएसम्म नेकपा एमाले चाहिँ ठिक ट्र्याकमा हिँड्दैन भन्ने हिसाबले विश्लेषण गर्छ। त्यस्तो विश्लेषण कुन बिन्दुबाट गर्नुभयो मलाई त्यो चाहिँ थाहा भएन। तपाईँलाई त्यस्तो उकुस मुकुस भएको छैन? होइन, उकुस मुकुसको स्थिति नै छैन। हामी आफ्नो साङ्गठनिक जीवनमा लोकतान्त्रिक अभ्यास गर्दै आइरहेको पार्टी हो र पार्टीका हरेक निर्णयमा पर्याप्त ढङ्गले विभिन्न लेयरमा छलफल गरेर गर्ने गरेका छौँ, यो हाम्रो अभ्यास हो निकै लामो समयदेखिको। हिजो अन्तर्विरोधकालीन अवस्थामा जति बेला पार्टीभित्र चरम अन्तर्विरोध थियो, पार्टी विभाजनको डिलमा थियो, त्यो अन्तर्विरोधको अवस्थामा पार्टीभित्रका समग्र चिज छरपष्ट भए, त्यसलाई एउटा सूत्रमा बाँध्न सकेन, पार्टी नेतृत्वले पार्टीको एकताको रक्षा गर्न सकेन, होइन, कमजोरीहरू भए, पार्टी विभाजन भयो, तर यसबाट त हामीले धेरै ठुलो क्षति नेपालको वाम आन्दोलनलाई, नेपाली समाजलाई, नेपाल राष्ट्रलाई यति धेरै ठुलो क्षति भएको छ, त्यसका प्रमाणहरू हामी देख्दैछौँ अहिले। यो नेकपाको विभाजन, नेकपा एमालेको विभाजनले नेपाली समाजमा, नेपाल राष्ट्रलाई पारेका प्रभावहरू, असरहरू र सिङ्गो नेपालको वाम आन्दोलनलाई पारेका यसका असरहरूका बारेमा हामी भलिभाँति जानकार छौँ र नेकपा एमालेको कार्यकर्ता पङ्क्ति र हाम्रो पार्टी सदस्यको पङ्क्ति निकै गम्भीरतापूर्वक यी घटनाबाट शिक्षा लिएको छ। त्यसो भएको हुनाले पार्टीमा छलफल गर्दा अत्यन्तै मसिना विषयहरू पनि गम्भीरताका साथ छलफल हुन्छ, पार्टीको अध्यक्षसँग छलफल हुन्छ, उपाध्यक्षहरूसँग हुन्छ, महासचिवहरूसँग हुन्छ, सम्बन्धित तहका लिडरहरूसँग साना मसिना विभिन्न विषयमा गम्भीरताका साथ खुलेरै छलफल हुन्छ। त्यसो भएको हुनाले छलफल गरेरै हामी निष्कर्षमा पुगिरहेका छौँ। यहाँको जानकारीमै छ, नेकपा एमाले पछिल्ला नयाँ मोडल नयाँ ढङ्गका अभियानहरू सञ्चालन गर्दै आइरहेको छ। मिसन ग्रास रुट अभियान हामीले सञ्चालन गऱ्यौँ, यो मिसन ग्रास रुट अभियान हामीले सम्पन्न गऱ्यौँ। अहिले हामी मिसन 84 केन्द्रित भएर पार्टीको सम्पूर्ण पङ्क्तिलाई पार्टीको शुद्धिकरण गर्ने, पार्टीलाई सुदृढीकरण गर्ने, पार्टीमा नयाँ पुस्तालाई सङ्गठित गर्ने, 40 35 वर्ष मुनिको पङ्क्तिलाई पार्टीका सम्बन्धित कमिटीहरूमा लिएर आउने
र नयाँ पुस्तालाई पार्टीको सदस्यतामा आकर्षित गर्ने लगायतका कार्यक्रमहरू लिएर हामी यो अभियान सघन ढङ्गले पार्टीको सङ्गठनलाई व्यवस्थित गर्न, सुदृढ गर्न र सङ्गठनलाई मजबुत बनाउन, सङ्गठन वृद्धि गर्नका लागि यो मिसनका साथ यी अभियानहरू चलाइरहेका छौँ। त्यसले गर्दा नेकपा एमाले यी अभियानहरूले नेकपा एमालेको शक्तिलाई एक ढिक्का बनाएको छ, मजबुत बनाएको छ र अहिले हामीले तीनवटा काममा फोकस गरेर अगाडि बढ्न खोजेका हौँ। पहिलो काम विचारधारात्मक काम हो, पार्टीको स्कुललाई व्यवस्थित ढङ्गले माथिदेखि तलसम्म पार्टी स्कुललाई पुर्याउने पार्टीले लिएका लक्ष्य उद्देश्य, नेपाली समाजको आमूल परिवर्तनका लागि हामीले हाम्रा एजेन्डाहरूका बारेमा हाम्रो पङ्क्तिलाई प्रशिक्षित गरेर जान्छौँ। स्कुल पार्टी स्कुल वैचारिक ढङ्गले विचारधारात्मक काम भनेको त्यो काम हो, विचारधारात्मक ढङ्गले एमाले पङ्क्तिका सम्पूर्ण सदस्यहरूलाई सुदृढ बनाउने काम हो। दोस्रो काम भनेको सङ्गठनलाई सुदृढ गर्ने काम हो, सङ्गठनलाई मजबुत बनाउने हो। तेस्रो काम भनेको सङ्गठनलाई शुद्धिकरण गर्ने हो, व्यवस्थित गर्ने हो, पार्टीमा शुद्धता कायम गर्ने हो। यी काम हामीले मिसनका साथ मसिनो ढङ्गले हामी अगाडि बढाइरहेका छौँ। त्यसो भएको हुनाले नेकपा एमालेभित्र कुनै आजको नेकपा एमालेभित्र कुनै वैचारिक मतभेदहरू पनि छैन, सङ्गठनात्मक रूपले मतभेदहरू पनि छैन र अधिवेशनहरूमा विभिन्न व्यक्तिहरूले विभिन्न पात्रहरूले नेतृत्वमा पुग्नका लागि गर्ने प्रतिस्पर्धालाई त मैले अघि पनि चर्चा त्यसो भएको हुनाले यो कुरालाई नेकपा एमाले जे गरिरहेको छ यसलाई जस्ताको तस्तै बुझाउने कुरामा कतिपय कमीहरू भएका होलान्, यसलाई हामी सच्याएर सुधारेर अगाडि बढ्नु पर्छ। अब यो यहाँको पार्टीको आन्तरिक राजनीतिबाट म विषयान्तर गर्दै समग्र मुलुकको समस्या तर्फलाई जान्छु। अब कुनै बेला राजनीतिक दलका नेताहरूलाई सोद्धाखेरि प्रश्न गरिन्थ्यो राजनीति कसका लागि गर्नुहुन्छ भन्दाखेरि स्वाभाविक रूपमा तपाईँले पनि जवाब दिने जनताका लागि देशका लागि नै हो। तर अहिले देशका लागि जनताका लागि मैले राजनीति गरिराखेको छु भन्दाखेरि नागरिकले पत्याउन सक्ने अवस्था छैन। किन छैन भन्दाखेरि नागरिकहरू विवश भएर देशमा बस्न चाहँदा चाहँदै पनि अहिले कुनै बेला 800,000 हाराहारीमा दैनिक युवाहरू विदेशिन्थे भने अहिले पछिल्लो आँकडा दिनको 3,000 हाराहारी पुग्न थाल्यो। एक दिनमा 3,000 युवाले देश छोड्न थाले। यो हिसाबले हेर्दाखेरि तपाईँहरू मिसन 84 लागिरहँदाखेरि अब मिसन 84 चार वर्ष पछाडिमा त तपाईँहरूलाई भोट हाल्ने युवाहरू गाउँमा नभेटिने अवस्था हुन लाग्दैछ। यसलाई छोडिदिने हो भने यो अवस्थामा तपाईँहरू जस्ता युवा नेताहरूबाट अब यी युवाहरूले के अपेक्षा गर्ने, कसका लागि राजनीति गर्दै हुन्छ तपाईँहरू? यहाँले भन्नुभएको अत्यन्तै गम्भीर सवालहरू छन् र हामी पनि यसमा चिन्तित छौँ। जे परिदृश्य यहाँले बताउनुभयो र हामीले प्रत्यक्ष ढङ्गले अनुभूति गरिरहेका छौँ, युवाहरूको पङ्क्ति विदेशिँदै छ, नयाँ पुस्ताको राजनीतिप्रतिको वितृष्णा फैलिँदो छ र राजनीति अस्थिरता र राजनीति अराजकता, राज्य संयन्त्रभित्र देखा परेका अराजकताहरू डरलाग्दा छन् र देशमा राज्य संयन्त्रको संरक्षणमा हुने ठुला तस्करीहरू भयानक छन्। भ्रष्टाचारका ठुल्ठुला काण्डहरूले नेपालको राजनीतिलाई थप तरङ्गित बनाएको छ र यी सबै समग्र विषयमा हामी अत्यन्तै गम्भीर र चिन्तित भइरहेका छौँ। र हामीले मिसन 84 भन्नुको तात्पर्य के हो भन्दाखेरि जे विसङ्गतिहरू राजनीतिमा देखा परेका छन्, जुन आजको राजनीतिले नेपाली समाजलाई जुन नकारात्मक बाटोतर्फ अगाडि बढाउँदैछ यसको मूल कारण भनेको राजनीतिक अस्थिरता हो। यदि देशमा राजनीति स्थायित्व कायम हुन्थ्यो र स्थिर सरकार हुन्थ्यो, एउटा काम गर्न सक्ने इच्छा शक्तिसहितको स्थायी सरकार हुन्थ्यो भने त्यसले 5 वर्षमा 10 वर्षमा केही लक्ष्यहरू हासिल गर्थ्यो, देशलाई परिवर्तन गर्थ्यो, विकासको बाटोमा मुलुकलाई सहज ढङ्गले अगाडि बढाउँथ्यो। तर आज यो राजनीति अस्थिरताले जुन यी परिदृश्यहरू हामी देख्दैछौँ, देशमा तपाईँलाई थाहा छ सरकार छ, सरकारका मन्त्रीहरूको संरक्षणमा मन्त्री बहाल मन्त्रीका सांसदका पहुँचवाला नेताका छोराछोरी संलग्न भएर उनका परिवारका सदस्यहरू संलग्न भएर कुन्टलका कुन्टल सुन तस्करी हुन्छ। निर्लज्ज ढङ्गले हाम्रा एयरपोर्टहरूको हालत, हाम्रो सुरक्षाको हालत उदाङ्गो, हाम्रो हैसियत उदाङ्गो भएको छ। भ्रष्टाचारका काण्ड, बहालवाला मन्त्रीहरू जेलमा गएर बस्नुपर्ने स्थिति, रिटायर भर्खर भएका मन्त्रीहरू, त्यो तहका नेताहरू जेलमा जाने स्थिति र जहाँ हेऱ्यो भ्रष्टाचार, विसङ्गति, अस्थिरता,
नेपाली समाजमा राजनीतिप्रतिको नकारात्मक भाष्य खडा भएको छ। यसले विभिन्न शक्तिहरूले शक्ति केन्द्रहरूले चलखेल गर्ने अवसर पाएका छन् र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हामीले प्राप्त गरेको प्रणालीमाथि प्रश्न उठ्ने परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सिर्जना हुन नदिनका लागि यसको एउटै मात्र अचुक औषधि भनेको राजनीति स्थायित्व कायम गर्नु। जनताले गर्दा होइन, दलहरूमा भएको कमजोरीले। हामीले त्यसकारण हामी भन्दैछौँ कि मुलुकमा बलियो राष्ट्रिय शक्ति निर्माण नभइकन राजनीति एउटा शक्तिले पार्टीले बहुमत ल्याउने स्थिति सिर्जना नगरिकन यी कुराहरू हामी निर्मूल गर्न सक्दैनौँ। त्यसकारण नेकपा एमाले भनिरहेको छ कि नेपालमा नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा उभ्याउँछौँ, त्यसको जगमा हामी बहुमत प्राप्त गर्छौँ, बहुमत प्राप्त गरेर राजनीति स्थायित्व दिन्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि लिएर जान्छौँ भन्ने यो हाम्रो लक्ष्य हो, यो हाम्रो उद्देश्य हो, यसका निम्ति हामी लागिरहेका छौँ। तर दलहरूमा देखिएको अपरिपक्वता, सत्ता स्वार्थका लागि जे पनि गर्ने, सत्तामा जानका लागि जे पनि गर्ने, सरकारमा मन्त्री हुनका लागि बस्नका लागि जे पनि गर्ने, जहाँ पनि तमसुक गर्ने, जुनसुकै शक्तिसँग पनि जहाँ पनि तमसुक गर्न तयार हुने जुन प्रवृत्ति छ, त्यस प्रवृत्तिका पात्र वर्तमान प्रधानमन्त्री स्वयं यो प्रवृत्तिको एउटा मुख्य पात्र हुनुहुन्छ। कङ्ग्रेसको सभापति शेरबहादुर देउवा 48 साल यता निरन्तर उहाँ सत्तामा हुनुहुन्छ र यो प्रवृत्तिका रूपमा एकजना परिचित पात्र हो। उहाँहरूले मुलुकलाई ठिक दिशा दिन सक्नु भएन। जस्तो यहाँ मैले रोकेँ यहाँलाई, जस्तो यहाँले भन्नुभयो कि राजनीतिक स्थिरताका लागि एउटा बलियो शक्ति चाहिन्छ, बलियो शक्तिका कारण त्यसले दुई तिहाई बहुमत ल्याउँछ र त्यो दुई तिहाई बहुमत ल्याइसके पछाडि राजनीतिक स्थिरता हुन्छ, त्यस पछाडि तमाम समस्याहरू आफै समाधान हुँदै जान्छन् भनिदियो भन्दाखेरि 2074 सालको आम निर्वाचनमा पनि तपाईँहरूले त्यही भन्नुभएको थियो। त्यही भएर तपाईँहरूलाई नेकपा माओवादी तत्कालीन माओवादी केन्द्र पनि तपाईँहरूसँग सामेल भएर चुनावमा गइरहँदाखेरि पार्टी एकजना हुन्छ, हामी एउटा ठुलो कम्युनिस्ट शक्ति बन्छ, त्यस हिसाबले हामीलाई बलियो शक्ति बनाउनुहोस् भने अनुरूप त्यही कुरालाई नागरिकले अनुसरण गरे। यहाँहरूलाई मध्ये झन्डै लगभग दुई तिहाईकै बनाइदिए, त्यो तपाईँले भनेकै विषय थियो 74 सालमा। तर पनि त्यसलाई थेक्न सक्नु भएन, त्यसको व्यवस्थापन गर्न सकेन नेकपा एमाले। अब फेरि त्यही कुरा भन्दाखेरि नागरिकहरूमा चाहिँ सधैँ त्यही कुरा एक किसिमको इरिटेसन कसरी विश्वास गर्छ? यो नागरिक सचेत हुनुपर्छ र नागरिकले पनि यसलाई गम्भीरताका साथ बुझ्नुपर्छ। यो एउटा राजनीतिक दलको मामिला मात्रै होइन, यो सिङ्गो राष्ट्रको मामिला हो र आम नागरिकहरूको मामिला हो। यहाँले भन्नुभयो जस्तै हामीले यही उद्देश्यका साथ नेपालमा बलियो वाम शक्तिको निर्माण गरौँ भनेर माओवादी केन्द्र र नेकपा एमालेका बिचमा तालमेल गरेर चुनाव लड्यौँ। चुनावपछि पार्टीको एकता गरेर दुइटै पार्टीलाई विघटन गरेर नेकपाको निर्माण गरियौँ। नेकपा झन्डै दुई तिहाईमा थियो, सरकार थियो र उसले दीर्घकालीन महत्त्वका केही कामहरू अगाडि सार्ने लक्ष्य अगाडि सारेको थियो र केही कामहरू हुँदै थिए। यसले नेपाली जनताका सपनाहरू, मूर्छित सपनाहरू जाग्दै थिए, बिउजिँदै थिए। त्यो ठिक त्यसै बेला मुलुकमा राजनीतिक अस्थिरता चाहने शक्तिहरूको खेल भयो, हामी थेक्न सक्नु भएन, त्यसलाई थेक्न सकिएन। ठिक कुरा भन्नुभयो तपाईँले, र नेकपालाई जोगाउन सकिएन, नेकपा विघटन भयो। यसमा नेताहरूको पनि कमजोरी रह्यो, प्रमुख नेताहरू सत्ता स्वार्थका निम्ति जे पनि गर्ने, दीर्घकालीन लक्ष्यलाई नहेर्ने र तत्कालीन शक्ति पावरलाई इन्जोय गर्न चाहने, स्थिर बाटो नदेख्ने, अस्थिरतामा रमाउने र अरूद्वारा उपयोग हुने, अरूद्वारा परिचालित हुने, उपयोग हुने जुन खतराहरू छ नेपालको राजनीतिमा, नेपालका हामीले जसलाई नेता मानेर आयौँ, नेतृत्वमा पुगेका व्यक्तिहरू अब साना स्वार्थका निमित्त ठुला लक्ष्यहरू बिर्सिने जुन समस्या देखा पर्यो, यसले गर्दा नेकपा जोगाउन सकिएन, नेकपाको सरकार जोगाउन सकेनौँ र हामी विघटनको बाटोमा पुग्यौँ। फेरि पनि हामीसँग यो हामी धुलोमा लड्यौँ, धुलोमा लड्यौँ, अब फेरि पनि धुलो टकटक्याउँदै उठेर फेरि पनि युनाइट भएर अगाडि बढ्नुको यो त तपाईँहरूको विश्वास हो, यो तपाईँहरूको चाहिँ आह्वान हो, यो तपाईँहरूको नागरिकलाई भन्ने एउटा एक किसिमको अपिल हो।
तर नागरिकहरू अथवा आम मान्छे यति बेला यी राजनीतिक दल जो अहिले चाहिँ सतहमा देखिएका छन्, जो मूलधारका भनिएका छन्, जो पटक पटक शक्तिमा गए, सत्तामा पुगे, यी दलहरूबाट अब सम्भव छैन, यिनीहरूबाट अब केही हुन्न, म देशमै गरी खान चाहन्थेँ तर यिनीहरूका कालमा रुँदै गएको छु, मेरो आँसु लाग्छ यिनीहरूलाई भनेर त्यहाँ पुगेर पनि उनीहरूले भनेका छन्, यसलाई हामीले सुनेका छौँ। त्यसकारण यही आवाजलाई, नागरिकको त्यो आवाजलाई आज गाउँमा नुन नपाएर चाडबाड नजिक आएको छ, गाउँमा चिनी नुन तेल लगायतका दैनिक सहरमा चिनी पाउन छोडिसक्यो, अब सहरमा गाउँमा जुन खालको अप्ठ्यारो, एउटा परिवारको भान्सामा जे सङ्कट आइरहेको छ, मेरो भान्सामा, तपाईँको भान्सामा, अरू तमाम हामी जस्ता साथीहरूको भान्सामा जे समस्या आइरहेको छ, यसलाई हामीले नजिकबाट हेरेका छौँ। त्यसकारण भन्दैछौँ, बलियो राष्ट्रिय शक्ति र स्थायी सरकारले मात्रै यी कुराहरूको समाधान गर्न सक्छ। अरूद्वारा परिचालित सरकारले, अरूका निम्ति बनिएका सरकारले, अरू शक्तिहरूका स्वार्थमा निर्माण भएका सरकारहरूले जनताप्रति उत्तरदायी हुँदैनन् र जनताका यी आँसु, जनताको तपाईँले सुनाउनुभयो एकजना युवाको हृदयको अन्तस्करणबाट जे निक्लिरहेको छ, म देशमा गरी खान चाहन्थेँ, वातावरण भएन, अब घरमा भान्सामा सङ्कट उत्पन्न भइरहेका गृहिणीहरूका बच्चा बच्चीहरूका छोराछोरीहरूका समस्या, उसले पर्याप्त तरकारी भात खान नपाउने स्थिति, ग्यास बाल्न पाउन नपाउने स्थिति, अब तेल नुन चिनी लगायतका सङ्कटहरू जुन दैनिक सङ्कट हो, हरेक व्यक्तिकोमा, हरेक परिवारमा आर्थिक सङ्कट डरलाग्दो ढङ्गले बढ्दैछ, आर्थिक गतिविधि बन्द छन्। अब बजारमा नेकपा एमालेले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, गर्छ कि, किन अन्तिममा भनेछौ प्रतिपक्षीय दल हो नेकपा एमाले, तपाईँहरूले जुन किसिमको लक्ष्य राख्नुभएको छ, लक्ष्य भेट्नका लागि अब तपाईँहरूको हस्तक्षेपकारी भूमिका चाहिँ के हुन्छ त? यसमा दुईवटा कुराहरू गर्छौँ। नेकपा एमाले संसदमा छ, प्रमुख प्रतिपक्षीय पार्टी हो, प्रमुख प्रतिपक्षीय पार्टीको नाताले संसद मार्फत जनताका ज्वलन्त यी समस्याहरू, मुद्दाहरू निरन्तर संसदमा उठाउँछौँ र सरकारलाई सचेत बनाउने र जनताप्रति उत्तरदायी हुने कुरामा सरकारलाई दबाब दिन्छौँ। दोस्रो, हामी राज्यका अरू विभिन्न निकायहरू, म प्रतिपक्षको हैसियतमा हामी उपस्थित छौँ, सडकमा छौँ, समाजमा छौँ, गाउँमा छौँ, टोलमा छौँ, जहाँ नेकपा एमाले छ त्यहाँबाट जनताका यी मुद्दाहरूलाई सशक्त ढङ्गले उठाउँछौँ र मुलुकलाई थप सङ्कटतर्फ जान नदिनका निम्ति नेकपा एमाले पहल कदम लिन्छ, रोक्छ, सरकारलाई खबरदारी गर्छ र सरकार चला अब गठबन्धन बनिरहने, त्यो गठबन्धनले जनताका मुद्दाहरूप्रति उत्तरदायी नहुने, जनताका आवश्यकताप्रति उत्तरदायी नहुने, जनताका चासोप्रति उत्तरदायी नहुने र राष्ट्रको चासोप्रति उत्तरदायी नहुने यस्तो खालको सरकार राखिरहनु पर्ने जरुरी हुँदैन। त्यति बेला जनताको बलमा, जनताको समर्थनमा त्यो बेला देखिने गरी हस्तक्षेपकारी भूमिका नेकपा भनिरहँदाखेरि नेकपा एमालेको झन्डा बोकेका कार्यकर्ता नेताहरूलाई चाहिँ पूर्वबाट चाहिँ लखेट्न थालेको दृश्यहरू देखिरहेका छौँ हामी। नेकपा एमालेका नेताहरूलाई त्यो लखेटेको, जनताले लखेटेको होइन, कतिपय ठाउँमा एमाले मात्रै छैन, एमालेका विरोधी शक्तिहरू पनि छन्, एमालेका विरोधी शक्तिहरूले एमालेका गतिविधिमा, कार्यक्रममा अवरोध सिर्जना गर्ने, विरोधहरू गर्ने कुरा हुन्छन्, स्वाभाविक ढङ्गले विगतमा पनि हुन्थ्यो, आज पनि हुन्छ, ती सबै परिस्थितिको सामना गर्ने हो, त्यसको मुकाबिला गर्ने हो, प्रतिवाद गर्ने हो, प्रतिरोध गर्ने हो र अगाडि बढ्ने हो। त्यसकारण यस्ता कुराहरू आउँछन्, यसबाट हामी भनेपछि अब देशमा प्रतिपक्ष पनि छ र प्रतिपक्ष जनताको साथमा छ भन्ने अनुभूति नेकपा एमाले गराउँछ, गराउँछ, गराउनु पर्छ। हस्, यो महत्त्वपूर्ण समयका लागि यो जुन समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, सरकार संवादमा आज हामीले नेकपा एमालेको भर्खरै सकिँदै गरेका प्रदेश अधिवेशन, उसको आन्तरिक राजनीति अनि अहिलेको समसामयिक राजनीतिमा जोडेर प्रतिपक्ष भूमिकामा केन्द्रित रहेर आज हामीले संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना केन्द्रीय सदस्य निरज आचार्य। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेपाले बिदा हुन्छु। नमस्कार।